अर्ली इलेक्सन हुँदैन, इलेक्सन समयमा हुन्छ र त्यसको निम्ति इलेक्सनको प्रक्रिया त सुरु अब हुन्छ। जस्तो राष्ट्रिय सभाको चुनाव छ, त्यो गर्दै पऱ्यो समयमा। अब उपनिर्वाचनका कुराहरू पनि चलिरहेका छन्, राष्ट्रिय सभाका प्रदेश सभाको उपनिर्वाचनको कुरा, त्यसको निम्ति पनि तयारीको काम भइरहेको छ र सर्वोपरि रूपमा स्थानीय तहको पालिका तहको चुनाव उठिरहेछ। रोक्नको लागि एउटा यो पनि उपाय हुन सक्छ, उम्मेदवारलाई खर्च निर्वाचन आयो र राष्ट्रलाई ठुलो खर्च, यो सबै चिज हेर्दाखेरि हुन्छ कि भनेर लागेको मैले त्यो विचार राखेको हुन्छु। तर कसै कसैले चाहे जस्तो हामीले म देखिरहेको छु सम्भावना, र यसमा सबभन्दा ठुलो समस्या केपी ओलीजीले पनि गरेका छन्, उहाँ त एउटा यो मुलुकको एउटा अभिशाप बन्न पुग्नु। अब हाम्रो 5,000 सत्तारूढ गठबन्धनको बिचमा सरसल्लाह हुन पाएकै छैन। प्रधानमन्त्रीजी बाहिर हुनुहुन्छ, विदेश भ्रमणमा हुनुहुन्छ, र त्यो अवस्थामा सबै बसेर हामीहरू सोच त राखौँला, तर अदालतको मामिलामा हामीले कतिसम्म प्रवेश गर्नु उपयुक्त हुन्छ हुँदैन भन्ने बारेमा हामी त्यही छलफल गर्नेछौँ। र जे भए पनि हामी देशको कुनै पनि समस्याप्रति आकाशसम्म बस्न सक्दैनौँ, र त्यो समस्याहरू उचित समाधान खोजिनुपर्छ र त्यही ठाउँले नै समाधान दिनुपर्छ भन्ने हामी पक्षमा।